अब यसपछि तपाईले शैक्षिक व्यवस्था बनाउनु पर्ने त्यो सिद्धान्त यो चाहिँ क्वेशन पुरा गरे पाठ्यक्रम ब्रन्डमा चाहिँ खतरा भयो खतरा मात्रै के गर्ने शैक्षिक व्यवस्था पर्ने सिद्धान्त त्यो व्यवस्थाको सिद्धान्त हामी सहयोग गर्नको पढ्यो डिग्री एमएडमा अनि यहाँ तपाईँले कति यो पुरानो पनि आउँदै हो के हो सिद्धान्त भन्ने राख्थ्यो कि कति पढ्ने कुन साइन्टिफिक वैज्ञानिक होइन टाइलरको पढ्ने लेभलको पढ्ने अरे टार्गेट पर्सनको पढ्ने कति पढ्ने भनेर भित्र दिएर कि भित्र कति पढ्ने भनेर दिएर नाम चाहिँ सिद्धान्त परिचय हेरेर सक्यो त्यस कारण हामी मुख्य मुख्य हेरौँ मुख्य मुख्य हेरौँ त्यो भनेको थियो के चाहिन्छ अनि कुन कुन विद्या चाहिँ कुन विद्या चाहिँ त्यो सिद्धान्त प्रतिपादन गरेका हौँ त्यहाँसम्म चाहिँ हामी हेरौँ है सबभन्दा पहिला व्यवस्थापन म्यानेजमेन्ट भन्छौँ होइन व्यवस्थापन भनेको के हो घरको व्यवस्थापन होला विद्यालयको व्यवस्थापन होला तपाईँको अब परि के अरे शिक्षक सेवा आयोगको पढ्ने व्यवस्थापन होला व्यवस्थापन जहाँ पनि चाहियो भने व्यवस्थापन भन्नाले के बुझ्छ व्यवस्थापनमा मुख्यतया के चाहिन्छ तपाईँको शिक्षक सेवा आयोगमा ठ्याक्कै अब नाम निकाल्ने हो भने व्यवस्थापन गर्नु त नि त्यो व्यवस्थापनको एउटा टाइम म्यानेजमेन्ट होला समय व्यवस्थापन होला है अनि अर्को चाहिँ पैसा पैसा यता पढ्न आउँदा त पैसा पनि आर्थिक व्यवस्था होला अनि अर्को चाहिँ केही बुकहरू पनि किन्नु पऱ्यो होइन बुकहरू किन्ने त्यो नोट बनाउने त्यो पनि नोट व्यवस्थापन होला बुक व्यवस्थापन होला कपी व्यवस्थापन होला लेख्ने कुराहरू होला अनि खाना खानु पनि पऱ्यो खानाको व्यवस्था पनि होला होइन के अरे यहाँ अहिले चाहिँ बिहान उठ्ने बित्तिकै आउनुभएको छ पेट खाली भएर पेट कराएर भइरहने भाव होला होइन मेरो पनि त्यस्तै खाली खाली भइसक्यो होइन तपाईँ त बोल्नु भएको छैन म बोलाएको छु शक्ति बढी खर्च भएको छ किनभने अब यो स्वास्थ्य हुँदैन स्वास्थ्य व्यवस्थापन गरेन भने चाहिँ सबै बिग्रिहाल्छ त्यस कारण यो व्यवस्थापन सबैमा आउने भएको हुनाले यो सङ्गठन भनेको यहाँ के हो विद्यालय जस्तै विद्यालयकोले राखेको निर्देश लक्ष्य उद्देश्य हासिल गर्ने प्रदर्शनको लागि यो विद्यालय भएका स्रोत सामाजिक स्रोत साधन भनेको आर्थिक भौतिक मानवीय शैक्षिक यिनीहरूको चाहिँ र तिनीहरूको अधिकतम प्रयोग गर्नको लागि योजना बनाउने सङ्गठन गर्ने नेतृत्व गर्ने नियन्त्रण गर्ने समन्वय गर्ने प्रक्रियालाई व्यवस्थापन भनिन्छ अथवा अर्को शब्दमा भन्यो भने यहाँ व्यवस्थापनभित्र यहाँ चारवटा मुख्य पक्षहरू भयो यति नै हुन्छ भन्ने होइन तर सामान्यतः व्यवस्थापनको एउटा चाहिँ लक्ष्य विद्यालयको लक्ष्य तपाईँको लक्ष्य छ नि एउटा शिक्षक सेवा आयोगमा जसरी भए नाम निकाल्ने पोस्टिङ भइहाल्ने भन्ने एउटा यो त लक्ष्य चाहियो बिना लक्ष्यबाट त हामी व्यवस्था पनि भएन त्यसपछि अर्को यहाँको इफिसियन्सी भनेको भएका स्रोत साधनको अधिकतम भएका किताब कापी के हुन् त्यो भएको खाना होला सबैहरू अधिकतम प्रयोग गर्ने काम अर्को अर्को पनि सरकारवालापट्टि एक प्रकारको बुढाबेट भनेको भ्यालु एडिसन भनेको पढ्ने बेलामा झै अब सुन्न सक्नु त थप्ने भनेको नोटको लागि के होला होइन खानाको लागि पनि होला के भयो भने स्वस्थ भइन्छ के भयो भने नोट राम्रो बन्छ भन्ने भ्यालु अब अर्को भ्यालु भनेको त हाम्रो पाँचवटा भ्यालु हुन्छ होइन अस्ति पनि बनाएको थिएँ एउटा सत्य सद्व्यवहार त्यसपछि शान्ति अहिंसा र प्रेम पाँचवटा कुराको चाहिँ समागम भयो भने के हो त्यो भ्यालु मूल्य हो अर्को चाहिँ इन्डिपेन्डेन्स रचनात्मक पक्ष पनि के हो व्यवस्था विद्यालय अरू विद्यालयको भन्दा राम्रो विद्यालय गराउन के गर्नुपर्छ भनेर हेर्छ र सोचेर त्यो मैले अरू उदाहरण दिएको थिएँ नि कुन विद्यालय नौलो विद्यालय त्यो उहाँले सोचेको अरूभन्दा फरक तरिकाले कसरी काम गर्न सकिन्छ रचनात्मक तपाईँहरू पनि परीक्षामा त्यही हो अरूकोभन्दा राम्रोसँग राम्रो अक्षर र अनि लेख्नेमा लेख्ने कलाको विकास राम्रो गराउन र प्रश्नअनुसार ठ्याक्कै उत्तर लेख्नु कसरी सकिन्छ होला भन्ने सोध्नु भएको त्यो भनेको रचनात्मक अरूकोभन्दा एक दुई एउटा एक दुई लाइन अलिक फरक तरिकाले चेक गर्ने मान्छेलाई मक्ख पारेर लेख्नुभयो भने तपाईँको नम्बर एक नम्बर बढिहाल्यो त्यसैको हामीले नाम निस्क्यो भने त्यो त्यो तपाईँमा भएको रचना रचनात्मक पक्ष हो त्यस कारणले व्यवस्थापनमा लक्ष्य हुन्छ व्यवस्थापन सर्वसाधारणको अधिकतम प्रयोग हुन्छ व्यवस्थापनमा चाहिँ मूल्य आधै थप होइन काम गरेको तौर तरिका सम्बन्ध थप्ने काम हुन्छ अर्को चाहिँ अर्कोभन्दा फरक तरिकाले गर्ने काम
पनि व्यवस्था नै पर्छ यो तपाईँ व्यवस्थापन अब हामीलाई चाहिएको यो व्यवस्थापन भन्दा पनि शैक्षिक व्यवस्थापन हो परीक्षामा के सोधेको थियो भने शैक्षिक व्यवस्थापन भन्नाले अनि क क ख ग ल ट ठ अनि क ख ग भनेर दिया शैक्षिक व्यवस्था भन्नाले अनि क ख ग त्यसैले अब शैक्षिक व्यवस्थापन भन्नाले भन्यो भने संस्था भनेको विद्यालय हो विद्यालय विद्यालयमा सामूहिक भावनाको विकास गरी उक्त संस्थाको उद्देश्य प्राप्तिको लागि उपयुक्त वातावरण सृजना गर्ने कारणले शैक्षिक व्यवस्थापन भनिन्छ अर्को शब्दमा यहाँ चाहिँ शैक्षिक संस्थाबाट गुणस्तरीय शैक्षिक सेवा प्रवाह गर्नलाई संस्थामा भएका शैक्षिक मानवीय भौतिक आर्थिक मुख्य चारवटा शैक्षिक भौतिक आर्थिक मानवीय पक्षको समुचित परिचालन मार्फत संस्थाको पूर्व निर्धारित शैक्षिक उद्देश्य पुरा गर्ने कारणले शैक्षिक व्यवस्थापन शैक्षिक व्यवस्थापन भन्ने पनि एउटा उद्देश्य हुँदैछ अनि सर्वसाधारण हुनेछ तिनीहरूको अधिकतम परिचालनबाट संस्था उद्देश्य पुरा गर्नको लागि आर्थिक भौतिक मानवीय आर्थिक भौतिक शैक्षिक मानवीय पक्षको समुचित रूपमा परिचालन गर्ने पक्षलाई शैक्षिक विद्यालयमा चाहिँ शिक्षक विद्यार्थी कर्मचारी र त्यसपछि त्यो के अरू भौतिकमा विद्यालय जो चाहिँ कालिम्पोङ त्यसपछि अर्को चाहिँ प्रयोगशाला कक्षाकोठा फर्निचर अनि त्यसपछि अर्को ल्याब यिनीहरू सबै अनि त्यस एसआइपीको कुरा होला शैक्षिक योजना सबैको समुचित प्रचार गरेर अन्तत गर्दा विद्यार्थीलाई जे हासिल गरेर पनि सिकायो भने सहज तरिकाले पुर्याउनको लागि जति पनि काम गरिन्छ विद्यालयको शैक्षिक व्यवस्थापन विद्यालयको त्यही हो त्यस कारण यहाँ शैक्षिक व्यवस्थापनभित्र के पर्छ मैले अगाडि भने जस्तै योजनाहरू पऱ्यो विद्यालयमा योजना पऱ्यो सामग्री पऱ्यो पाठ्यक्रम पऱ्यो पाठ्यपुस्तक पऱ्यो निर्देशिका पऱ्यो स्टाफ मिटिङ पऱ्यो बैठक मूल्याङ्कन पऱ्यो पुस्तकालय पऱ्यो शौचालय पऱ्यो खेलकुद मैदान पऱ्यो प्रयोगशाला पऱ्यो त्यसपछि आर्थिक मानवीय त्यसपछि अरू विद्यालय सुधार योजना भएर प्रयोगशाला अतिथि क्रियाकलाप यो सबै कक्षा कोठामा हामीले विद्यार्थीलाई सिकायो भने सहज तरिकाले प्रयोग गर्न लागि बाह्य पक्ष र भित्री पक्ष सबै पक्षलाई सबै तरिकाले परिचालन गर्ने प्रक्रियालाई हामी शैक्षिक व्यवस्थापन राख्छौँ हामी होइन अब शैक्षिक व्यवस्थापनको यो भनेर विद्वानहरू परिभाषा भनेको त अब तपाईँले घरमा स्मरण गर्नु पऱ्यो यहाँ पढ्नु पर्दैन हजुर त्यस्तो अहिलेसम्म खोजेको छैन त्यहाँ अहिलेसम्म खोजेको भनेको शैक्षिक व्यवस्थापन भन्नाले भनेर थियो होइन त्यो भन्ने बित्तिकै हामी चाहिँ आर्थिक भौतिक मानवीय शैक्षिक पक्षको समुचित प्रदान गर्छ संस्थाको भएको उद्देश्य प्रकारलाई गरिने जो कार्यलाई शैक्षिक प्रदान हुन्छ भन्ने भइहाल्यो होइन अनि अर्को चाहिँ यो सुन विद्यालय थियो भने त्यो क्वेसन सोध्यो होइन कहिले कहीँ प्रदान सोध्छ भनेर भनाले कहिले काहीँ यो भनाइ कसको हो भनेर तर अब यो चाहिँ यो प्राथमिक पाठ्यक्रम निर्देशन चाहिँ 50 हो होइन यो चाहिँ राम्रो हो अरू विद्वान चाहिँ के भन्छन् के भन्छन् अमेरिकाले के भन्छ भारतले के भन्छ इन्डिया के अरे जान्दैन के भन्छ सबै भनेर साथ होइन तर पाठ्यक्रमको परिभाषा र योजनाको कल्याण परिभाषा अलिक फरक हो यहाँको शैक्षिक व्यवस्था परिभाषा अलिक विद्वानको भएन तर हामी चाहिँ यो प्राथमिक पाठ्यक्रम परिधि गर्ने 50 हो त्यसले के भनेको थियो भने कार्य सञ्चालनमा अरू व्यक्तिको सुनता गराई कार्य सम्पन्न गर शैक्षिक व्यवस्थापनमा यति छोडो भने जस्तै पाठ्यक्रमलाई राशिको अठार के भनेको थियो शिक्षाको लक्ष्य पुरा गर्नलाई तय गरेको होइन शैक्षिक कार्यलाई पाठ्यक्रम भनेर बनाएको थियो त्यस्तै यो पनि निर्देशिका दिग्दर्शनले चाहिँ त्यो भनेको तर अब अरू यहाँ कसले के भन्छ भने त्यो त्यति महत्त्वपूर्ण चाहिँ यसलाई ध्यान दिनु पर्दैन अर्को भनेको यदि शैक्षिक व्यवस्था भनेको त हामीले आर्थिक भौतिक शैक्षिक मानवीय त्यसपछि स्थान स्रोत साधनको समुचित परिचालन विद्यालयको संस्था भएको उद्देश्य पुरा गर्छ एउटा पाठ हो अनि त्यसैको लागि पनि हामीले विद्यालयमा गर्ने सम्पूर्ण क्रियाकलापहरू योजनादेखि लिएर अनि अतिथि क्रियाकलापसम्म भयो भने ती सबै शैक्षिक व्यवस्थापन गर्यो भने र त्यस्तो काम गऱ्यो भने के फाइदा हुन्छ अथवा किन गर्नु पऱ्यो भने हामी योजना निर्माण व्यवस्थापन किन गरिन्छ प्लानिङ गर्नको लागि अर्गनाइजिङ गर्नको लागि अनि जनशक्तिको यो विद्यालयमा भएका जनशक्तिको सही तरिकाले समुचित तरिकाले परिचालन गर्नको लागि अर्को नेतृत्व प्रदान सहज तरिकाले नेतृत्व भने के हो विद्यालयको नेतृत्व कसले गर्छ हेर्छ हेर्छ चाहिँ अहिले लिडरसिप क्वालिटी हुनु भएन भने त्यसपछि विद्यालय सक्नु हुँदैन त्यस कारण हामी के भन्छौँ भने लिडरसिप इज अ प्रोसेस अफ इन्फ्लुएन्सिङ द पीपल सो द्याट दे विल स्ट्राइभ टुवर्ड्स अचिभमेन्ट अफ ग्रुप
विद्यालयले दिएको उद्देश्य पूरा गर्नको लागि विद्यालयसँग सम्बन्धित सम्पूर्ण सरकारवालालाई सकारात्मक रूपमा प्रभाव पार्ने कलालाई नेतृत्व भनिन्छ। सबैले मक्ख पारेर होइन सबैको सहयोग दिएर विद्यालयमा राम्रो विद्यालय बनाउनु भनेको नेतृत्व हो। नेतृत्व गर्न सक्नु भने यस्तै हो, गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने नै नेतृत्व भयो भने त्यसमा के हुन्छ भने यहाँ नेतृत्व प्रदान गर्नु भनेको यो हाम्रो शैक्षिक व्यवस्थापनको असाध्यै महत्त्वपूर्ण पाठ हो। त्यसपछि समन्वय गर्ने एकापस त्यसपछि अनुगमन गर्ने कमी कमजोरीलाई सुधार गर्नको लागि पनि काम गर्ने र मेन कन्ट्रोलिङ गर्ने कन्ट्रोलिङ भनेको करेक्सन अफ पर्फर्मेन्स हामीले गरेको काममा केही डेबिट आयो कमजोरी भयो भने त्यसलाई सुधार गर्नु भनेको कन्ट्रोलिङ। त्यस कारण यो नियन्त्रण गर्ने काम चाहिँ व्यवस्थापनभित्र अन्तमा मूल्याङ्कन गर्ने र प्रतिवेदन प्रस्तुत गर्ने काम यो यदि हाम्रो शैक्षिक व्यवस्थापन सम्बन्धित तरिकाले विद्यालयमा गऱ्यौँ भने के फाइदा हुन्छ? एउटा चाहिँ विद्यालयले राखेको लक्ष्य उद्देश्य सरल तरिकाले पुरा हुन्छ एउटा फाइदा हो। अर्को फाइदा भनेको साधनको अधिकतम उपयोग हुन्छ। जस्तै हामीले बाहिर भएको वस्तुहरू चाहिँ कोहीले नगर्ने वस्तुको भाँडो त्यो कोहीलेबाट कम्पोस्ट बनायो भने सरल साधनको के हो सही सदुपयोग भयो र नयाँ प्रोडक्ट पनि भयो। अर्को भनेको शैक्षिक समस्याहरू गतिबद्ध सम्बन्धित व्यवस्थापन शैक्षिक व्यवस्थापन राम्रो पार्नु छ भने विद्यालयमा आएको समस्याहरू समाधान। अर्को भनेको नियमित र प्रभावकारी सञ्चार आफूले जानेको कुरा अर्कोलाई सेयरिङ गर्ने बानीको विकास नयाँ नयाँ कुराहरू चाहिँ असल अभ्यासहरूको प्रयोग गरी विद्यार्थीको सिकाइलाई बढावा दिने कुरा सहयोग। अर्को भनेको शिक्षाको लगानी प्रक्रिया र उत्पादन प्रोसेस इनपुट प्रोसेस आउटपुटको तालमेल मिलाउन पनि यो आवश्यक। अर्को भने शिक्षक कर्मचारी विद्यार्थीहरूको काम प्रति गरौँ गरौँ भन्ने भावना उत्प्रेरित हौसला बढाउने काम र सिक्न आउने विद्यार्थीलाई प्रोत्साहित गर्नको लागि पनि शैक्षिक व्यवस्था हो। अर्को भने परिवर्तित व्यवस्थामा नयाँ आयो अनुसार समय जस्तो अहिले आइसिटी आइसक्यो होइन आइसिटी आइसक्यो भने अब आइसिटीको प्रयोग गर्नु पऱ्यो त सरल अब तपाईँले विज्ञान अङ्ग्रेजी गरेँ विज्ञानमा आइसिटीको प्रयोग गरेर क्लास पढाउनुहोस् भने खै अब कता हो के हो पड्किन्छ कि के हो भन्यो भने सकियो अहिले आएको अनुसार दस ठिक छ ठिक छ म परिवर्तन होइन जस्तो आज पहिले त्यस्तै अनुसार पढायो भने समय अब व्यवस्थापनको सिद्धान्त भनेको छ। अब सिद्धान्त चाहिँ मैले भने तपाईँहरूले हाम्रो प्लानिङमा सहयोग गर्नु पर्छ सिद्धान्त यहाँ नै अब जे भए भएको पहिला भित्र गएर जाने हो भने कहिले सकिन्न। मुख्य नाम चाहिँ मुख्य सिद्धान्त चाहिँ के हो त्यो सिद्धान्तको प्रणेताको कसले प्रतिपादन गरेका त्यो चाहिँ नै हाम्रो यता भन्नुपर्छ। जस्तै सबभन्दा व्यवस्थापनको पहिलो सिद्धान्त कुन हो हाम्रो व्यवस्थापनको पहिलो सिद्धान्त भनेको वैज्ञानिक व्यवस्थापन हामी त साइन्टिफिक म्यानेजमेन्ट थ्योरी कसको हो टाइलरको। त्यस कारण यहाँ चाहिँ वैज्ञानिक व्यवस्थापनको सिद्धान्त एक सबभन्दा पुरानो हो। सन् 1911 उहाँले चाहिँ प्रतिपादन गरेको कारखानाबाट उद्योग कारखानाबाट सुरुवात गरेको पछि सबैसँग हो। त्यस एफ डब्लु टेलर कसको हो टेलर यसको त पछि पनि प्रतिपादन होइन उद्देश्य उहाँले चाहिँ यो कहिले प्रतिपादन गरेको हो त्यति सबै साल त होइन तर उहाँले बुढाले 1911 साइन्टिफिक थ्योरी भनेर सन् 1911 उहाँले चाहिँ प्रतिपादन गरेको वैज्ञानिक व्यवस्थापन उहाँले चाहिँ केवल मेसिनको कामदारले जति बढी पैसा दियो त्यति काम गर्छ काम गराएको गरायो भने मेसिन जस्तै गर्नुहोस् बुझ्नु भएको होइन जसले बढी काम गर्छ त्यसलाई त्यति नै पैसा दिनुपर्छ अब उहाँको टेलरको टेलरको र अनि यसो गर्दाखेरि यो ठिक होइन भन्ने आएपछि किनभने कामदारलाई मेसिन जुन दाँच्यो भनेर आएको आलोचना अर्को भनेको यो वैज्ञानिक व्यवस्थापनकोलाई हटाउनको के हटाउनु त होइन कि कमजोर भएकालाई सुधार गरेर आएको छ व्यवस्थापनको सामान्य प्रशासनिक रूपमा यो मुख्यतः यसमा धेरै प्रणेताहरू छन् र मुख्य प्रणेता भनेको के हो हेनरी पेयर हो अहिले व्यवस्थापनको सामान्य प्रशासकीय सिद्धान्त हेनरी पेयरको नाम चाहिँ त्यो यो व्यवस्थापनको सामान्य प्रशासन सिद्धान्त हेनरी पेयरले 14 सिद्धान्त उहाँले वैज्ञानिक व्यवस्थापन सिद्धान्तले उहाँको टाइलरले 4 सिद्धान्त र व्यवस्थापनको सामान्य प्रशासन सिद्धान्त भनेको अलिक बढी व्यापक हो त्यो ठुलो
क्षेत्र हो उहाँले नै चौधवटा सिद्धान्तहरू प्रतिपादन गर्नुभएको। अब कर्मचारी तन्त्रीय सिद्धान्त मार्क्स वेबर जर्मन मार्क्स वेबर मार्क्स वेबर चाहिँ कर्मचारी तन्त्रीय सिद्धान्त कर्मचारी तन्त्रीय भनेको के हो तपाईँहरू कर्मचारी हो कि कर्मचारी कुरा हामीले कर्मचारी तन्त्र मार्क्स वेबरले भनेको के भन्दाखेरि काममा निष्पक्षता हुनुपर्छ, नियम कानुनलाई बाहिर गएर काम गर्न पाइन्न भनेको भनेको। अनि त्यसपछि कर्मचारीको व्यक्तिगत विकास हुनुपर्छ, संस्थाको क्षमता विकासमा कर्मचारी तल्लीन भएर लाग्नै पर्छ होइन। कर्मचारीले चाहिँ निष्पक्षता राजनीति गर्न हुँदैन, निष्पक्षता अन्तर्व्यक्तिक आफ्नो व्यक्तिगतको प्रभाव पार्नु हुँदैन, सामूहिक हितको लागि लाग्नुपर्छ भन्ने चाहिँ राख्छ सिद्धान्त थाहा खतरा छ होइन। तर अब अहिले चाहिँ अब खास व्यवहारमा त्यस्तो छैन भनेर अलिक गाली गर्ने गाउँ चाहिँ हुन्छ। यो सब कर्मचारी तन्त्रीय सिद्धान्त कहिले कहिले प्रतिपादन भनेर मार्क्स मार्क्स वेबरले भन्नु चाहिँ पर्यो। अर्को चाहिँ मानव सम्बन्ध सम्बन्धी सिद्धान्त, यसमा धेरै पर्नेताहरू छन्। मान्छे चाहिँ यो ह्युमन रिलेसन सिद्धान्त भनेको मानिसले मानिसको पिरमर्गा बुझ्नुपर्छ भनेको। कोही कोही बिरामी होला, कोही के होला, घरमा आर्थिक अवस्था पनि कमजोर होला, कोही के होला, विद्यालयमै शिक्षकले विद्यार्थीको मनोभावना बुझेर होइन, अनि विद्यालयका एसएमसी चेयर अथवा हेड सरले पनि शिक्षकको पिरमर्ग कहिले काहीँ कोही मान्छे टिचर बिरामी गरेर अनुभव होला अनि सर आराम गर्नु भन्नु पऱ्यो। मानवीय नापाकी मानवीय व्यवहार मानवले मानवीय व्यवहार देखाउनु पर्छ, त्यो भयो भने मात्रै त्यस्ता व्यक्तिहरूले काम चाहिँ आफ्नो काममा सहज तरिकाले गर्नु चाहिँ सहयोग पनि हुन्छ। त्यस कारणले ह्युमनिटेसन भनेको मानवीय नाता मानवीय सम्बन्ध कायम गर्नुपर्छ, नजिकको सम्बन्ध कायम गर्नुपर्छ। बच्चाबाट विद्यार्थी शिक्षक पनि नजिकको सम्बन्ध कायम भयो भने समस्या निर्धारित तरिकाले विद्यार्थीले सोध्छन् भन्ने कुरा। यो चाहिँ अब यसका पर्नेताहरू धेरै कोही एल्टन माइल छ, फोरेड छ, मास्को पनि छ, ग्रेगर छ, गुडवार छ, यिनीहरू धेरै भए तापनि मुख्य भनेको एल्टन माइल। मानव सम्बन्ध सम्बन्धी सिद्धान्तका प्रमुख प्रणेता भन्यो भने अब त्यसपछि व्यवहारवादी सिद्धान्त अर्का छ। व्यवहार भनेको चाहिँ मानवीय व्यवहार चाहिँ सबभन्दा महत्त्वपूर्ण व्यवहार हो, व्यवहार परिवर्तन हो। हामीले कुरा चाहिँ गऱ्यौँ सिद्धान्त गऱ्यौँ त्यो चाहिँ व्यवहार परिवर्तन भयो भने ठिक हुन्छ। त्यस कारण व्यवहार परिवर्तन गर्ने खालको चाहिँ क्रियाकलापहरू हामीले सिकाउनुपर्छ विद्यार्थीलाई र उहाँले पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ चेन्ज इन बिहेभियर सिकाइ हुनको लागि व्यवहार परिवर्तन हुनुपर्छ। यहाँ चाहिँ यो प्रणेता भनेको चाहिँ यहाँ धेरै भए पनि यो चेस्टर फर्स्ट बर्नार्ड हर्बर्ट ए सिमोन रेन्सिस रिकर्ड भएर पनि बर्नार्ड चाहिँ प्रणेता होइन, मुख्य चाहिँ बर्नार्ड बिएआर एनएआरडी बर्नार्ड व्यवहारवादी सिद्धान्तको प्रमुख प्रवक्ता हुन् क्या बर्नार्ड बिआर एनएआरडी बर्नार्ड चेस्टर बर्नार्ड हुन्छ, फर्स्ट चाहिँ चाहिएन होइन चेस्टर बर्नार्ड यो व्यवहारवादीका हुनु। त्यसपछि अर्को सिद्धान्त भनेको यो चाहिँ यो त्यति महत्त्वपूर्ण छैन, यो हाम्रो डिग्रीमा पढेको त्यो खास म आवश्यक छैन। अर्को तपाईँलाई भनेको चाहिँ यहाँबाट होला आठ नम्बर अर्को भनेको चाहिँ समय कतिवटा भयो अगाडि पाँचवटा नै अब छैटौँ नम्बरमा चाहिँ सिस्टम थ्योरी कसले प्रतिपादन गरेका सोध्नु चाहिँ पर्नाली सिद्धान्त सिस्टम थ्योरी पर्नाली भनेको के हो इनपुट प्रोसेस आउटपुट के भन्छ नेपाली इनपुट भनेको चाहिँ भनेको उत्पाद लगानी प्रक्रिया उत्पादन यो सिस्टमको रूपमा तर्फबाट हाम्रो शरीरले के हो सिस्टम नौवटा प्रणाली बनेको जसरी छ कुनै एउटा प्रणालीमा कमजोर भयो भने हामी बिरामी हुन्छ त्यसरी नै इनपुट प्रोसेस आउटको पनि कमजोर भयो भने विद्यालयको कमी हुन्छ। यो सिस्टम प्रणालीको सिद्धान्त आविष्कार गर्ने चार्लकट पर्सन
अर्को भनेको चाहिँ यो उद्देश्य द्वारा व्यवस्थापन सिद्धान्त भनेको म्यानेजमेन्ट बाई अब्जेक्टिभ भनेको विद्यालयले जहिले पनि उद्देश्य राख्नै पर्छ दूरदृष्टि अब हाम्रो विद्यालय 5 वर्षको कस्तो बनाउने 1 वर्षको कस्तो बनाउने भनेर त्यो दिएन भने त्यो त्यही उद्देश्यको पछि पछि दगोर्ने मान्छे भयो भने बल्ल संस्थाको उपलब्धि बढ्छ भन्ने भने उद्देश्यद्वारा व्यवस्था उद्देश्य पहिला फिक्स गर्ने त्यसपछि काम गर्ने भएको भने त्यो चाहिँ को पिटर पिटर ड्रकर कसरी ड्रकर भन्छ उद्देश्यद्वारा व्यवस्थापन या सबै सरकारी एमपिओ भन्छ म्यानेजमेन्ट बाई अब्जेक्टिभ यसका प्रणेता भनेको पिटर ड्रकर पिटर ड्रकर होइन अनि अर्को भनेको चाहिँ सहभागितामूलक सहभागितामूलक व्यवस्थापन सिद्धान्त हामीले विद्यालय व्यवस्थापन गर्दा सबै सरकारहरूले सहभागी गराएर मात्रै काम गर्नुपर्छ एक्लै एक्लै दुईजना टिचरले गरेर काम हुँदैन व्यवस्थापन समितिको एकजना मिल्ने शिक्षक चाहिँ दुई तिनजना यसो मिल्ने अनि काम गऱ्यो भने अरूले विरोध गर्छ त्यसो भने विद्यालयका पुनः सरकारमा केही नयाँ काम गर्नु छ भने सबैलाई सहभागी गराएर मात्रै काम गर्नुपर्छ भने यो चाहिँ यो अहिलेको नयाँ भयो आधुनिक युगमा आएको चाहिँ सहभागिता व्यवस्थापन सिद्धान्त कस्तो हो रेन्सिस डिकर्ट यो सिद्धान्तको प्रणेता भनेको रेन्सिस डिकर्ट रेन्सिस डिकर्ट त्यसपछि अर्को अर्का चाहिँ विद्वान अब यसमा कन्टिन्जेन्सी अर सिचुएसनल थ्योरी परिस्थिति जन्ने सिद्धान्त अनुकूलताको सिद्धान्त भनेको यो यसमा धेरै छन् एफ डब्लु हिक्स इकोलोजिकलको पनि भएको हुनाले यहाँ चाहिँ एफ डब्लु यसमा यो 3-4 भएको हुनाले यहाँ चाहिँ एफ डब्लुआरआइजिजिएस हिक्स यो चाहिँ इकोलोजिकल हो नि परिस्थिति जन्ने यसमा त्यो कन्टिन्जेन्सी सिचुएसन भएको हुनाले यो एफ डब्लु रिक्स 4 विद्वान मध्ये एउटा विद्वान एफ डब्लु रिक्स